यहाँलाई रातो पार्टीमा स्वागत छ। धेरै धेरै धन्यवाद। रातो पार्टी जस्तो महत्त्वपूर्ण अनलाइन जस्तो इन्डो पेसिफिक स्टडीसँग जोडिएको एमसिसी कभरेज हुनुपर्छ भन्ने आन्दोलनको कभरेज दिनको लागि यहाँ सडकमा आएको छ। एमसिसीको विरोधमा हुनुहुन्छ, किन विरोध? एमसिसी राष्ट्रघाती छ, यो असंलग्न परराष्ट्र नीति पञ्चशीलताको बर्खिलाममा इन्डो पेसिफिक स्टडीसँग जोडिएको छ, अमेरिकी सैन्य रणनीतिसँग जोडिएको छ, यसले राष्ट्रको हित गर्दैन, यसले चिनलाई घेरघार गर्ने नीति लिएको छ र हामी गुन्द्रुकको जलमा इज्जत फ्याँक्दैनौँ, हामी सुनको कमण्डलुमा भिख माग्ने टाइपका होइनौँ, हामी स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार गरेर अगाडि बढ्छौँ। 50 करोड US डलर त्यसमा पनि नेपालले 18 अर्ब नेपाली रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्छ। मडागास्करदेखि सुरु भएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको ट्र्याक रेकर्ड आएन, हिस्ट्री त्यति प्रिय छैन, त्यसकारण म पुण्य गौतम मात्र होइन तमाम नेपाली जनताहरू अब यस्तो राष्ट्रघाती सन्धि सम्झौताहरूलाई बर्खिलाफ गर्दै अगाडि आएका छन्। एमसिसी मुर्दाबाद, नो एमसिसी भन्ने स्पष्ट मान्यताको आवाज बुलन्द गर्नको निम्ति हामी आएका हौँ। तपाईँले एमसिसीको बारेमा ओरिजिनल दस्तावेज पढ्नु भएको छ? मैले ओरिजिनल दस्तावेज पढेको छु, सम्पूर्ण दस्तावेज पढेको छु। सम्भवतः कतिपयलाई त लाग्दो हो यो मुन्द्रेको कमेडी क्लब हो, एमसिसी भने मुन्द्रेको कमेडी क्लब जस्तो लागेको होला, यो ठट्टा होइन, मजाक होइन, विकास विरोधी कुरा गर्ने भनेर कतिपयले हामीलाई झासा दिइरहेका छन्। म उहाँहरूलाई भन्न चाहन्छु, त्यसको एक एक डकुमेन्ट सर्वप्रथम 2006 मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा तत्कालीन अमेरिकी राष्ट्रपति जुनियर बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत अब हामी विश्वव्यापी रूपमा थर्ड वर्ल्ड कन्ट्रीमा लगानी गर्छौँ भन्ने उद्घोष गर्नुभएको थियो। मडागास्करमा सुरु भयो, लास्ट टाइम श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महिन्दा राजापाक्षेले यो श्रीलङ्काको हितमा छैन, नो एमसिसी भनेर त्यसलाई थ्याङ्क्स भन्दै फिर्ता गर्नुभयो। हामीले पनि विनम्रतापूर्वक अथवा त्यतिले पुगेन भने कठोरतापूर्वक शेरबहादुर देउवाजीले धेरै जोर जबरजस्ती गर्नुभयो भने उहाँलाई रिटायरमेन्ट दिनु पनि जरुरी छ। र म यति कुरा भन्छु कि एमसिसी घातक छ, एमसिसी राष्ट्रहितमा छैन, एमसिसी कुनै सस्तो प्रोपगान्डाको लागि हामीले खारेज होस् भनेको होइन। यसका लेटर एन्ड स्पिडको कुरा गर्ने हो भने म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने एमसिसीले नेपालको विकास गर्ने यदि अमेरिकाको लक्ष्य थियो भने यत्रो विवादित भइसकेपछि फतिमा सुमार पठाएर यो कमाफ हिस्टम पनि चेन्ज हुँदैन, यो बाइबल पुराण कुरान गीताको तहमा पास गर्छौँ भनेर अरब रिडेडिपी जिद्दी किन गरौँ, उसले भन्न सक्नु पर्थ्यो। हामी विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन नेपाल जस्तो विकसनमुख देशलाई लगानी गर्न तयार छौँ भन्नु पर्थ्यो। सस्टेनेबल डेभलपमेन्ट गोल मार्फत उसले लगानी गर्न सक्थ्यो। ती सबै अप्सनहरू, ती सबै उपायहरूलाई थाती राखेर खाए खा नखाए गीत शैलीमा जसरी हुन्छ इम्पोज गर्ने, टेलिफोनका घन्टी बजेको बजेछ। म संलग्न भएको, म केन्द्रीय नेतृत्वमा रहेको एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष गोविन्द माधव कुमार नेपाललाई पनि काफी अचम्म दबाब छ, तर उहाँले इन्कार गर्नुभएको छ र यसलाई इन्कारै गर्नुपर्छ। शेरबहादुर देउवा मात्र होइन, गगन थपा र विश्वप्रकाश शर्मालाई पनि म सडकबाट च्यालेन्ज गर्न चाहन्छु। खबरदार, एमसिसी पास गराउन 12 हाते पटुकी बाँधेर हिजो कृष्णबहादुर मौरालाई तपाईँहरूले सभामुखबाट समाप्त गरे जस्तो सजिलो छैन। अग्निसापकोटाको हातमा हत्कडी लगाउने समेत दुष्टता गर्न खोजिएको एकजना लेडी उनीवाला प्रधान न्यायाधीशको टेबलमा यो फाइल पुगेको र उनलाई धम्काइएको भन्ने कुरा पनि सुन्नमा आएको छ। म खबरदारी गर्न चाहन्छु, हामी रगत बगाउन तयार छौँ, हामी राष्ट्रिय स्वाधीनताको झन्डा झुकाउनेवाला छैनौँ, हामी एमसिसी जस्ताको तस्तै कुनै पनि हालतमा टेबल हुन र पास हुन दिँदैनौँ। कुन कुन बुदामा चाहिँ भनिएको छ, के भनेको छ, एक्ज्याक्ट भनिदिनु न त आज होइन, अब यसको पण्डित्यै गरेर व्याख्या विश्लेषण भन्दा पनि समग्रमा यसका डकुमेन्टहरू, यो लेटर एक्सचेन्ज जो भएको छ त्यसको लेटर एन्ड स्पिडको कुरा हेर्दाखेरि चाहिँ वास्तवमा जस्तो बौद्धिक सम्पत्ति माथि नेपालको अग्राधिकार नहुने, नेपालको महालेखा परीक्षकको कार्य पङ्गु हुने, त्यति मात्रै होइन योजना छनौट हामीले गर्न नपाउने, भारतले योजना छनौट गरेर उसैको स्वीकृतिको टाँचा लाग्नुपर्ने र नेपालले कुनै पनि सेक्युरिटी कन्सर्नमा, अमेरिकी सेक्युरिटी कन्सर्नमा हस्तक्षेप गर्न नपाउने, नेपालको सुरक्षाकर्मीले हात बाँधेर बस्नुपर्ने र नेपालको सार्वभौम सत्ता सम्पन्न सरकारमाथि अमेरिकी कानुन लागू हुने हुनाले हामीले यसलाई नो एमसिसी भनेर खारेज गर्नुपर्छ भनेका हौँ। उसले जब यसलाई बाइबल कुरान पुराण गीताको तहमा व्याख्या गरेको छ, कमा फुलस्टप पनि चेन्ज हुनु हुँदैन भनेको छ भने हामीले एमसिसीको भारी सतीदेवी लास लिएर हिँड्नुपर्छ, यो जरुरी छैन। हस्, धन्यवाद, थ्याङ्क यू। रातो पार्टी जस्तो महत्त्वपूर्ण मिडिया र अन्य मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू।